संसारलाई जसरी हामी देख्छौँ, सहर, टेक्नोलोजी, सरकार, धर्म, युद्ध यी सबै केवल बाहिरी सतह, तर पर्दा पछाडि यस्ता युद्ध, यस्ता शक्तिहरू छन् जसको नाम प्राय सुन्न पाइँदैन, जसको अनुहार सार्वजनिक हुँदैन, तर जसले विश्वकै नक्सा बदल्ने निर्णय गर्छ। यिनै हुन् एलिट, छेपिएका तर शक्तिशाली। आजको यो पर्दाफास भिडियोमा हामी हेर्नेछौँ कसरी यी इलाइट्सहरूले नीति नियन्त्रण गर्दछन्, कुन कुन गोप्य रणनीति र उपकरणहरू प्रयोग गर्दछन्, र सामान्य मानिसहरू किन बारम्बार उनीहरूको जालमा फस्छन्। हजुरहरूलाई लाग्न सक्छ यो त षड्यन्त्र सिद्धान्त मात्र हो, तर इतिहासका पानाहरू पल्टाउँदा देखिन्छ प्रत्येक ठुला युद्ध, प्रत्येक आर्थिक सङ्कट, प्रत्येक भू राजनीतिक चाल पछाडि यिनै लुकेका शक्तिहरू सक्रिय छन्। 16औं शताब्दीमा रथसाइल्ड जस्तो ब्याङ्किङ वंशले युरोपका राजाहरूलाई ऋण दिएर युद्ध चलाएका थिए। 20औं शताब्दीमा तेल र हतियार उद्योगका मालिकहरूले विश्व युद्धबाट अरबौं कमाएका थिए। 21औं शताब्दीमा टेक कम्पनी, डाटा माफिया र गोप्य सञ्जालहरूले मानिसहरूलाई सोच्दै नियन्त्रण गर्न थालेका छन्। यो निरन्तरता होइन, मात्र रूप मात्र बदलिएको छ, तर खेलाडीहरू उही छन्। अब हामी प्रवेश गर्नेछौँ गोप्य कोठामा, जहाँ ती स्याल जस्ता एलिटहरू बस्छन्। तिनीहरूको प्राथमिक लक्ष्य के हो? नियन्त्रण। मानिसहरूको चेतनामा नियन्त्रण, स्रोतमा नियन्त्रण, सरकार र कानुनमा नियन्त्रण, भविष्यका टेक्नोलोजीमा नियन्त्रण। आज म यी सबैलाई तह तहमा खोतल्नेछु। आउनुहोस् सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो प्रश्न, एलिट को हुन्? पछाडि लुकेका र संसारको पर्दा पछाडिको खेल। संसारलाई जसरी हामी देख्छौँ, सडकमा हिँड्ने मानिस, संसदमा भाषण दिने नेताहरू, कम्पनीका लोगोहरू, धार्मिक संस्थाहरू, यी सबै केवल एउटा समाजबाट हुन्। तर पर्दा पछाडि सिसाको पर्खालभित्र स्याल जस्ता लुकेका इलाइट्सहरू जसले नियम बनाउँछन्। तिनीहरूको नाम कहिल्यै समाचारमा आउँदैन, तिनीहरूको तस्बिर भाग्यशाली पत्रकारले मात्र देख्छ, तर तिनीहरूको निर्णयले एकै रातमा राष्ट्रहरू ढल्छन्, युद्ध सुरु हुन्छ, अर्थतन्त्र ध्वस्त हुन्छ। यिनै हुन् संसारका लुकेका नियन्त्रणकर्ता, एलिट। भन्नासाथ सामान्यतया मानिसहरूलाई अरबपति, ठुला राजनीतिज्ञ वा हात हतियार बेच्ने माफिया सम्झिन्छ, तर यो कथाले, यो भिडियोले त्यसभन्दा गहिरो कुरा गर्छ। एलिट भनेको वंशज हुन् जसले शताब्दीदेखि शक्ति आफ्नै परिवारमा राखेका छन्। उनीहरूले सधैँ टुल प्रयोग गरेर पैसा, धर्म, शिक्षा, युद्ध, मिडिया, प्रविधि, यिनीहरूको उद्देश्य केवल नियन्त्रण। इतिहासले देखाएको छ 16औं शताब्दीमा ब्याङ्किङ परिवारले युरोपका राजाहरूलाई ऋण दिएर युद्ध खेले। 21औं शताब्दीमा उद्योगपतिहरूले साम्राज्य विस्तार गराए। 20औं शताब्दीमा तेल र हात हतियार र मिडियाले युद्ध र राजनीतिक नियन्त्रण गरे। र अहिले 21औं शताब्दीमा डाटा र साइबर निगरानीले मानव मनोविज्ञान नै कब्जा गरिरहेका छन्। तर प्रश्न यो हो, कसरी यी स्यालहरू देखिन्न? कुन कुन औजार प्रयोग गर्छन् जसले अरबौं मानिस गुलाम जस्तो बनाउँछन्? अनि यो चक्रलाई रोक्न सकिन्छ? यो आज हामी यी प्रश्नको पर्दाफास गर्नेछौँ। पहिलो, हामी बुझ्नेछौँ एलिट को हुन्, कसरी उनीहरूको नेटवर्क चल्छ। दोस्रो, गोप्य औजारहरू के हुन् जसले उनीहरूलाई शक्ति दिन्छ। तेस्रो, सामाजिक, राजनीतिक, आर्थिक असरहरू। चौथो, भविष्यमा 2050 सम्म उनीहरूको योजना कस्तो हुन्छ। अनि अन्त्यमा हामी सबैलाई चेतावनी, तिमी सचेत भएनौ भने यो खेल कहिल्यै रोकिँदैन। अब पर्दा खोसौँ र तिनीहरू लुकेका रणनीति उजागर। भाग 2, एलाइट्स को हुन्, वंश, नेटवर्क र शक्तिमा संरचना। शब्द एलिट यो शब्द सामान्य लाग्छ, तर वास्तविक अर्थमा एलिट भनेको केवल धनी मानिस होइन। एलिट भनेको त्यस्ता वंश, त्यस्ता परिवार र त्यस्ता नेटवर्क हुन् जसले शताब्दीौंदेखि मानव सभ्यताको दिशा निर्देशन गरेका छन्। वंशजको शक्ति 1 नम्बरमा रहेको छ। इतिहास पल्टाउँदा प्रष्ट हुन्छ, संसारलाई सधैँ केही सीमित परिवारले चलाएका छन्। युरोपका राजवंशहरू, वेस्टलबर्ग, विन्डसर, रोमानो ब्याङ्किङ परिवार, रोथसाइल्ड, मोर्गन, रकेफेलर, उद्योगपतिहरू, कार्गेनी, डुपन्ट, रोथसाइल्ड पछि आएर सिलिकन भ्यालीका टेक कम्पनीहरू। यी परिवारको रहस्य भनेको के हो? धन केवल व्यक्तिसँग सम्बन्धित होइन, शक्ति जुटाउने हतियार हो। त्यसैले उनीहरूले व्यापार, युद्ध र राजनीतिमा सिधा लगानी गरे। नेटवर्क 2 मा छ नेटवर्कको जाल। एलिटहरू केवल व्यक्तिगत रूपमा बलिया छैनन्, उनीहरू नेटवर्कको रूपमा काम गर्दछन्। फ्रीमेसन, इल्युमिनाटी, बावेरियन क्लब जस्ता गोप्य सङ्घहरू चलाउँछन्। बिल्डर ग्रुप, वर्ल्ड इकोनोमी फोरम, ट्रिडल्यान्ड कम्पनी जस्ता आधुनिक संस्थाहरू, यी सबै नेटवर्कहरूको साझा उद्देश्य र विश्वव्यापी नीति निर्माण हस्तक्षेप। राजनीतिक नेताहरू, मिडिया मोगल, सेनाका जनरल र बहुराष्ट्रिय कम्पनीहरूका सिआइओहरूलाई एउटै टेबलमा ल्याएर तिनीहरू भविष्य तय गर्दछन्। 3 नम्बर, धर्म र विश्वासमा नियन्त्रण। एलिटहरूले बुझ्छन् मानिसलाई सधैँ विश्वास र डरबाट नियन्त्रण गर्न सकिन्छ। प्राचीन समयमा धर्मलाई शक्ति बनाए। मध्यकालमा चर्च र राजाको गठजोडले शासन गर्यो। आज धार्मिक संस्थाले राजनीतिक, शिक्षा र सामाजिक मूल्यलाई आकार दिन्छ। धर्म केवल आत्मिक यात्राको कुरा होइन, एलिटहरूको
लागि यो नरम शक्ति सफ्ट पावर हो। नम्बर 4 मिडिया र शिक्षा। आजको युगमा एलिटहरूको सबैभन्दा ठूलो शक्ति सूचना नियन्त्रण हो। मिडियामा के देख्छौ, के सुन्छौ, के पढ्छौ, सबै उनीहरूको छनौट हो। विज्ञापन, समाचार, मनोरञ्जन यी सबै सजग मन भन्दा अवचेतन मनमा प्रभाव पार्छ। स्कुल र विश्वविद्यालयका पाठ्यपुस्तक पनि फिल्टर गरिएको इतिहास मात्र दिन्छ। यसरी एलिटहरूले केवल शासन मात्र गर्दैनन्, तिमीहरूलाई के सोच्न दिने भन्ने नै तय गर्दछन्। नम्बर 5 प्रविधिमा एकाधिकार। 21औं शताब्दीमा एलिटहरूको सबैभन्दा खतरनाक औजार भनेको टेक्नोलोजी हो। सोशल मिडिया प्लेटफर्महरूले मानिसहरूको विचार नै डिजाइन गर्दछ। निगरानी प्रविधिले तिमी कहाँ छौ, के गर्दैछौ, के सोच्दैछौ सबै ट्र्याक गर्छ। एआई र बिग डाटा प्रयोग गरेर उनीहरूले भविष्यको राजनीतिक निर्णय र सामाजिक व्यवहार अनुमान गर्दछ। यो त डिजिटल उपनिवेशवाद हो जहाँ तिमीहरूले देख्ने स्क्रिन पछाडि स्याल बसिरहेका छन्। अब प्रश्न यो हो, यी वंश, यी नेटवर्क, यी उपकरणले आखिरमा कस्तो विश्व बनाइरहेका छन् र तिनीहरूले कुन गोप्य पर्यटन प्रयोग गर्दछन्, कस्तो प्याटर्नहरू प्रयोग गर्दछन् जसले सम्पूर्ण मानव समाजलाई जालमा फसाउँछ। अब हामी प्रवेश गर्नेछौँ एलिटहरूको प्रयोग गर्ने गोप्य औजार। यिनै हुन् स्यालहरूको प्याटर्न टुल्स जसले जनतालाई नियन्त्रणमा राख्दछ। भाग 3 गोप्य औजार, पैसा, युद्ध, धर्म, मिडिया र प्रविधि। संसारको कुनै पनि खेलमा विजेता सधैँ त्यही हुन्छ जसको हातमा औजार हुन्छ। एलिटहरूका लागि यी औजार सामान्य छैन, यी नै छन् मानव सभ्यता नियन्त्रण गर्ने हतियार। 1 नम्बरमा छ पैसा, अदृश्य हतियार। पैसा केवल कागज होइन, यो नियन्त्रण प्रणाली हो। ब्याङ्किङ प्रणाली ऋणको नाममा सरकार र नागरिकलाई सधैँ ऋणी बनाइदिन्छ। केन्द्रीय ब्याङ्क मुद्रा छाप्ने अधिकार सधैँ सीमित केही हातमा हुन्छ। स्टक मार्केट र लगानी फन्ड हजारौं कम्पनी देखिन्छन् तर स्वामित्व त्यही केही समूहसँग हुन्छ। पैसातर्फ हेर्दा बुझिन्छ अर्थतन्त्र मात्र होइन, सरकार पनि बन्द हुन्छ। 2 युद्ध, पुरानो तर प्रभावकारी औजार। डिभाइड एन्ड रुल यो केवल उपनिवेशकाल नारा मात्र होइन, आज पनि एलिटहरूको रणनीति हो। युद्ध प्रत्यक्ष लाभ, हतियार बिक्री, तेल नियन्त्रण, भौतिक प्रभाव। युद्धको डर, अत्यन्त लाभ, अप्रत्यक्ष लाभ, जनतालाई राष्ट्रियतामा बाँधेर प्रश्न गर्न नदिने सङ्कटको व्यापार। युद्धपछि पुनर्निर्माणका नाममा ठूला कम्पनीहरूले अरबौं नाफा कमाउँछ। प्रत्येक युद्धले मानिसलाई विभाजित गर्दछ तर एलिटहरू अझ शक्तिशाली बनाउँछ। 3 नम्बरमा छ धर्म, विश्वको मध्य। धर्म आत्माको बाटो हुन सक्थ्यो तर एलिटहरूले यसलाई सामाजिक नियन्त्रणको औजार बनाए। पाप र पुण्यको डर प्रयोग गरेर मानिसहरूलाई आज्ञाकारी बनाइन्छ। धार्मिक संस्थाले राजनीति र शासनसँग सधैँ गठजोड गर्दछ। मतभेद सिर्जना गरेर समाजलाई विभाजित राखिन्छ। हामी मानव उनीहरू अध्ययनलाई सत्ताले कब्जा गरेपछि धर्म सत्यको बाटो होइन, नियन्त्रणको चक्र हो। सो मिडिया मस्तिष्क नियन्त्रण। यदि तिमी सोच्छौ म स्वतन्त्र छु, तिमी गलत छौ, किनकि तिमीले पढ्ने समाचार, हेर्ने चलचित्र, सुन्ने संगीत यी सबै फिल्टर गरिएको हुन्छ। प्रचार, प्रोपोगन्डा, युद्ध र नीतिलाई बनाउने प्रयोग, मनोरञ्जन, जनतालाई व्यस्त राख्ने, गहिरा प्रश्न नसोच्ने बनाउने। सोशल मिडिया, राय, निर्णय, विभाजन, ट्रेन्ड नियन्त्रण। मिडियाको शक्ति भनेको के हो भने तिमीहरूले देखेको विश्व उनीहरूको सिर्जना हो। नम्बर 5 टेक्नोलोजी, भविष्य कब्जा गर्ने योजना। आज प्रविधि भनेको केवल फोन वा कम्प्युटर होइन, यो मानव चेतनाको ढोका हो। बिग डाटा, तिमीहरूले क्लिक गरेको हरेक लेखेको सबै कल्पना सबै सङ्कलन छ। आइए तिमीहरूलाई कुन विचार देखाउने, कुन कुरामा विश्वास गराउने सबै पूर्व निर्धारित हुन्छ। निगरानी प्रणाली, क्यामेरा, फेस स्क्यानिङ, बायोमेट्रिक्स, तिमीहरूलाई 24/7 ट्र्याक गरिन्छ। सबैभन्दा खतरनाक कुरा के हो भने भविष्यमा निर्णय लिने मान्छे होइन, एलिटहरूको स्वामित्वमा रहेको हरेक प्रविधि हुनेछ। यी 5 औजार पैसा, युद्ध, धर्म, मिडिया र प्रविधि मानव समाजलाई नियन्त्रण गर्ने स्यालहरूका टुलकिट हुन्। तर प्रश्न अझै बाँकी छ, यी औजारहरूले हाम्रो जीवनमा कस्तो असर पार्दछ? के केवल सरकार मात्र प्रभावित हुन्छ कि तिमी, म, हामी सबै दैनिक जीवनमा बाँधिएका छौँ? अब हामी हेर्नेछौँ यी औजारहरूको प्रयोगले समाजमा कस्तो प्रभाव परेको छ। शिक्षा, संस्कृति, राजनीति, मानसिकता सबै क्षेत्रमा कसरी बिस्तारै कब्जा गरिरहेको छ। भाग 4 समाजमा असर, शिक्षा, संस्कृति, राजनीति र चेतनामा एलिटहरूको प्रभुत्व। जब स्यालहरूले औजार पाउँछन्
तिनीहरूले मात्र खेल खेल्दैनन्, उनीहरूले समाजको आत्मा कब्जा गर्छन्। नम्बर 1, शिक्षामा नियन्त्रण। शिक्षा भन्नासाथ हामीलाई ज्ञान र स्वतन्त्रता सम्झिन्छ, तर वास्तविकता के हो भने पाठ्यपुस्तकमा लेखिएको इतिहास धेरैजसो फिल्टर गरिएको हुन्छ। जो विजेता हुन्छ उसको दृष्टिकोण मात्र पठाइन्छ। विद्यार्थीलाई आलोचनात्मक सोच होइन, आज्ञाकारी नागरिक बन्न सिकाइन्छ। उदाहरणका लागि उपनिवेश कालमा अङ्ग्रेजहरूले आफ्नो शासन ठहर्याउन शिक्षा प्रणाली डिजाइन गरे। आधुनिक युगमा ठूला वित्तीय संस्थाहरूले शिक्षा नीति निर्धारण गर्न थाले, जसले बालबालिकालाई उपभोक्ता मानसिकतामा बाँध्छ। शिक्षा अब मुक्ति होइन, मानसिक दासत्वको औजार बनेको छ। संस्कृति भनेको मानिसको आत्मा हो, गीत, कला, भाषा, परम्परा। तर एलिटहरूले यसलाई पनि कब्जा गरे। मनोरञ्जन उद्योग, हलिउड, बलिउड, पप कल्चर सबैमा गोप्य एजेन्डा राखिन्छ। फेसन र ट्रेन्ड, उपभोक्तावाद बढाउने, मानिसलाई निरन्तर खर्चमा बाँध्ने, सोसल इन्फ्लुएन्सर, जनतालाई आफ्नो जीवनशैलीभन्दा बाहिर ध्यान मोडाउने परिमाण के हुन्छ। स्थानीय संस्कृति मर्छ र ग्लोबलाइज झिलिमिली संस्कृति जन्मिन्छ, जसको मालिक केही कम्पनी र व्यक्ति हुन्। राजनीतिमा नियन्त्रण। नेताहरू देखिन्छन् तर निर्णय गर्ने पर्दा पछाडि अरू नै हुन्छ। अर्थतन्त्रमा बन्धक, चुनाव लड्न पैसा चाहिन्छ र त्यो पैसा एलिटले दिन्छ। नीतिमा प्रभाव, कानुन पैसाको हितमा लेखिन्छ। सामान्य जनता वा ठुला कम्पनी। भ्रष्टाचार र लबिङ देखिने भ्रष्टाचार मात्र होइन, कानुनी रूपमा मान्य गरिएको लबिङ नै असली नियन्त्रण हो। यसरी लोकतन्त्र देखिन्छ, तर व्यवहारमा यो ओलिगार्की, इलाइट रुलमा परिवर्तन हुन्छ। चेतनामा कब्जा। सबैभन्दा खतरनाक प्रभुत्व भनेको मानव चेतनामा कब्जा हो। मिडिया, सोसल प्लेटफर्मले तिमीहरूलाई कुन कुरा देखाउने भन्ने तय गर्दछ। विज्ञापनहरूले तिमीलाई के चाहनुहुन्छ पर्ने भन्ने प्रोग्राम गर्छ। मनोरञ्जनले तिमीहरूलाई गहिरा प्रश्न सोध्न नदिने गरी व्यस्त राख्छ। परिमाण। मानिसहरू आफ्नो वास्तविक शक्ति बिर्सन्छन्, उनीहरू केवल उपभोक्ता, मतदाता र श्रमिकमा सीमित हुन्छन्। स्वतन्त्र सोच, क्रिटिकल माइन्ड बिस्तारै हराउँदै जान्छ। नम्बर 5, मानसिक दासत्वको चक्र। एलिटहरूको सबैभन्दा उपलब्धि भनेको मानिसले आफू दास भएको थाहा नपाउने व्यवस्था हो। म स्वतन्त्र छु भन्ने भ्रम, तर वास्तवमा तिमीले देख्ने, सोच्ने, खाने, लगाउने, विश्वास गर्ने सबै पूर्व निर्धारित हुन्छ। यो हो मानसिक दासत्व, जहाँ तिमीलाई जन्जिर देखिँदैनन् तर तिमी बाँधिएको हुन्छ। अब प्रश्न, यदि शिक्षा, संस्कृति, राजनीति र चेतनामा कब्जा छ भने एलिटहरूको अन्तिम योजना के हो? के उनीहरूले केवल वर्तमान नियन्त्रण गर्न वा भविष्य नै कब्जा गर्न खोजिरहेका छन्? अब हामी प्रवेश गर्छौं सबैभन्दा खतरनाक अध्याय, एलिटहरूको भविष्यको योजना। 2050 सम्मको संसारलाई डिजाइन गर्न खोजिरहेका छन्। भाग 5, भविष्यको योजना, डिजिटल गुलामी, एआई नियन्त्रण र नयाँ विश्व व्यवस्था। अतीतमा एलिटहरूले युद्ध, धर्म प्रयोग गरेर शासन गरे। आज उनीहरूले प्रविधि र डाटाको साम्राज्य बनाए, तर भोलि 2050 सम्म उनको लक्ष्य अझ गहिरो छ। एक यस्तो संसार जहाँ स्वतन्त्रता केवल भ्रम हुन्छ। डिजिटल गुलामी। भविष्यमा पैसाको रूप बदलिनेछ। डिजिटल करेन्सी, CBDC, केन्द्रीय ब्याङ्कको प्रत्यक्ष नियन्त्रणमा सबै लेनदेन। तिमीले के किन्न सक्छौ वा सक्दैनौ यो प्रोग्रामेबल पैसाले तय गर्नेछ। क्रेडिट स्कोर सिस्टम। जस्तै यदि तिमी सरकार वा एलिटको नीतिबद्ध बोल्यो भने तिम्रो खाता ब्लक हुन्छ। यो अर्थतन्त्र होइन, यो डिजिटल जेल हो। एआई नियन्त्रण। एलिटहरूले बुझिसकेका छन् मानिसलाई नियन्त्रण गर्न कठिन छ, तर एआईलाई नियन्त्रण गर्न सजिलो छ। प्रेडिक्टिभ एआई। तिमीले के सोच्छौ, के गर्नेछौ पहिले नै अनुमान गर्नेछ। अल्गोरिथमिक गभर्नेन्स। कानुन र नियम कम्प्युटरले बनाउने, जसको स्वामित्व एलिटसँग हुन्छ। स्वचालित युद्ध प्रणाली। ड्रोन, रोबोट, साइबर हमला, युद्ध मान्छे होइन अब एआई प्रयोग गर्ने। यसरी 2050 सम्म तिमीहरूको वरिपरि निर्णय गर्ने मुख्य शक्ति एआई, एलिट गठजोड हुनेछ। निगरानी गर्ने स्तर। आज हामी क्यामेरा र मोबाइल ट्र्याकिङमा सीमित छौँ, तर भविष्यमा बायोचिप्स, स्वास्थ्य र स्क्यान ट्र्याक गर्न शरीरमै लगाइने। न्युरो टेक्नोलोजी, दिमागसँग जोडिने उपकरण जसले विचार पढ्छ वा बदल्छ। स्मार्ट सिटी। हरेक सडक, ढोका, घर सेन्सरले निगरानी गर्ने। त्यसपछि स्वतन्त्रता भन्ने कुरा अस्तित्व नै हुँदैन। नयाँ विश्व व्यवस्था, न्यू
वर्ल्ड अर्डर, एलिटहरूको अन्तिम सपना, एकीकृत शासन प्रणाली, एक विश्व संस्कार सरकार, एक विश्व सरकार जहाँ राष्ट्रिय स्वाधीनता केवल नाम मात्र हुन्छ, एक डिजिटल करेन्सी, सबैले प्रयोग गर्ने एउटै पैसा, एक नियन्त्रण प्रणाली, सुरक्षा, स्वास्थ्य, शिक्षा सबै केन्द्रीय डेटाबेसमा। यसलाई उनीहरूले सुविधा र प्रगति भनेर बेच्नेछन्, तर वास्तविकता यो महत्त्वपूर्ण नियन्त्रणको जाल हो। 2050 को सम्भावना, यदि यो योजना सफल भयो भने मानिसहरू स्वतन्त्र निर्णय गर्न सक्दैन, स्वतन्त्र सोच्ने क्षमता कम हुन्छ, विश्व एक सुपर कम्प्युटर कलागारमा परिणत हुन्छ। तर यो अनिवार्य होइन, किनकि चेतना अझै जागृत हुन्छ र हुन्छ पनि। मानिस अझै प्रश्न गर्न सक्छ र गरिरहेका पनि छन्, र सत्य उजागर गर्न सक्ने शक्ति अझै बाँकी छ। त्यसैले अब प्रश्न हामीसँग विकल्प छ, के यो चक्र तोड्न सकिन्छ वा मानव जाति अनिवार्य रूपमा यो डिजिटल साम्राज्यतर्फ धकेलिन्छ। अन्तिम अध्यायमा हामी हेर्नेछौँ यसभित्र नियन्त्रणको चक्रव्यूहबाट कसरी बाहिर निस्कने, कसरी मानिसले फेरि आफ्नै शक्ति फिर्ता लिन सक्छ, कसरी सत्यलाई उजागर गरेर भविष्य बदल्न सक्छ। भाग 6, निष्कर्ष, चेतना, प्रतिरोध र नयाँ सम्भावना। इतिहास हाम्रा पुर्खाले लेखेका थिए, आजको कथा हामी बाँचेका छौँ, तर भोलि भविष्य त्यो अझै पनि हाम्रो हातमै छ। 1 नम्बरमा छ चेतना शक्ति। एलिटहरूले संसारलाई नियन्त्रण गर्ने सबै उपकरण बनाएका छन्, पैसा, धर्म, राजनीति, प्रविधि, एआई, तर एउटा कुरा उनीहरूले अझै अपूर्ण रूपमा कब्जा गर्न सकेका छैन, मानव चेतना, कन्सियसनेस। जब मानिसले बुझ्छ कि प्रणाली केवल भ्रम हो, स्वतन्त्रता केवल कागजमा मात्र होइन आत्मामा पनि हुन्छ, र सत्य खोज्ने साहस छ भने त्यो चेतनाले नै साम्राज्य हल्लाउन सक्छ। प्रश्न 2 मा रहेको छ प्रश्न गर्ने संस्कार। एलिटहरूको शक्ति केवल तबसम्म बलियो हुन्छ जबसम्म मानिसहरू प्रश्न गर्दैन। किन हामीलाई यस्तो शिक्षा दिइन्छ, किन समाचार सधैँ एउटा कथा सुनाउँछ, किन पैसाको मूल्य हाम्रो पसिना भन्दा ठुलो हुन्छ? यी प्रश्नहरूले मात्र पर्दा च्यात्छ। प्रश्न भनेको विद्रोहको बिउ हो, प्रतिरोधका स्वरूप। प्रतिरोध भनेको हतियार उठाउनु मात्र होइन, ज्ञान प्रतिरोध, सत्य उजागर गर्ने, आर्थिक प्रतिरोध, वैकल्पिक प्रणाली, लोकतन्त्र प्रयोग गर्ने, सांस्कृतिक प्रतिरोध, आफ्नै भाषा, कला, परम्परा जोगाउने, डिजिटल प्रतिरोध, निजी डाटा सुरक्षित गर्ने, स्वतन्त्र प्लेटफर्म निर्माण गर्ने। सामान्य मानिसको सानो प्रतिरोध पनि समयमै ठुलो तरङ्ग बन्न सक्छ। त्यसैले नयाँ सम्भावना छ, नयाँ भविष्य केवल अँध्यारो होइन। 2050 सम्म यदि मानव चेतना जागृत भयो भने प्राविधिक शक्ति मानव कल्याणको लागि प्रयोग हुन सक्छ। त्यसले देशहरूले समानता र पारदर्शितामा आधारित नयाँ शासन बनाउन सक्छ। विश्वले शोषण होइन सहकार्यमा आधारित नयाँ दिशा लिन सक्छ। मानवता अझै पनि आफ्नो कथामा पुनः लेख्न सक्छ। अन्तिम सन्देश गाइज, सो वी आर कमिङ टु क्लोज टु एन्ड, सो लेट्स लिसन। जसले सुन्नुभयो धन्यवाद, सुन्दै गर्नु होला। अझै म क्लियरली पर्परली भन्नेछु र यसको PDF पनि छ, आफै स्टडी गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा दिनेछु। सो मैले जति सकिन्छ यसमा मैले इन्फर्मेसन दिएको छु, आफै स्टडी गर्न चाहनुहुन्छ भने म PDF पनि एभाइलेबल गराइदिनेछु। सो इङ्ग्लिस, नेपाली, हिन्दी, जुनसुकै कन्ट्रीको हुनुहुन्छ, यु आर क्यापेबल टु रिड this and access this. Okay, so let's get started. एलिटहरूको पर्दाफास केवल एउटा कथा होइन, यो चेतावनी हो। उनीहरूसँग अपार शक्ति छ, तर सधैँ सम्झनुहोस् सत्यलाई अन्धकार कालसम्म दबाउन सकिँदैन। मानव आत्मा, प्रश्न गर्ने शक्ति र स्वतन्त्रताको खोज, यही नै सबैभन्दा ठुलो विद्रोह हो। अब चुनाव हाम्रो हो, डिजिटल दासत्वतर्फ जानु वा चेतनाको जागरण मार्फत नयाँ भविष्य सिर्जना गर्नु। पर्दा उठिसकेको छ, सत्यलाई देख्ने आँखा खोल्ने समय यही हो। थ्याङ्क यू सो मच गाइज फर listening this video. Thank you, bye, see you, take care.